आजको लागि निर्धारित मन्त्रालयका विनियोजन शीर्षक र माथिको छलफलमा समेत भाग लिन समय उपलब्ध गराउँछु। समय 10 मिनेट। सम्मान्य अध्यक्ष महोदय, म अहिले दुईटा मन्त्रालयमा, खास गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र परराष्ट्र मन्त्रालय, यो दुईटा मन्त्रालय अन्तर्गत रहेर आफ्ना कुराहरू राख्न गइराखेको छु। पहिलो म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सँग सम्बन्धित विषयलाई अगाडि बढाउन चाहन्छु। यसमा धेरै विशद व्याख्यामा नगइकन केही प्रतिनिधिमूलक कुराहरूलाई म अगाडि बढाउन चाहन्छु। खास गरेर कर्मचारी बैठक भत्ता खर्च शीर्षकमा 100 रुपैयाँ घटाइयोस् भनेर साङ्केतिक खर्च कटौतीको प्रस्ताव मैले राखेको छु। अब यस विषयमा यो किन मैले राखेँ, कर्मचारी बैठक भत्ता भनेर जुन यो मन्त्रालयको अहिलेको चालु आर्थिक वर्षमा छुट्याइएको थिएन। अहिले जुन आर्थिक वर्ष चलिराखेको छ 76-77, त्यसमा चाहिँ छुट्याएको थिएन। तर एकाएक अहिलेको यो सङ्कटको घडीमा, आर्थिक सङ्कटको घडीमा, जुन आर्थिक सङ्कटको मैले व्याख्या धेरै गर्नु पर्दैन, हिजो पनि यो विषय मैले धेरै बोलिसकेको छु र माननीय अर्थमन्त्री आफैले हिजोछाडि अस्ति प्रतिनिधि सभामा बोल्दाखेरि मुलुकको आर्थिक अवस्था के रहेछ भन्ने बारेमा बोलिसक्नु भएको छ। हामी आफ्नो राजस्वको अवस्थाबाट कर्मचारीलाई पारिश्रमिक दिन सक्ने अवस्थामा पनि छैनौँ र महिनै पछि मोटामोटी 20 अरबको डेफिसिटमा हामी गइराखेका छौँ। 40 अरब एक महिनामा सामान्यतया सरकारको खर्च 40 अरबको छ, जसमा 15 अरब राजस्वबाट र चान्चुन 4-5 अरब थप गरेर 20 अरबको हाराहारीमा अहिले सरकारको राजस्व उठिराखेको अवस्थामा 40 अरब हामीले खर्च गर्नुपर्नेछ। यो अवस्थामा अहिले मुलुक छ भने अर्थमन्त्रीजीले आफै भन्नुभएको छ। अब यस्तो अवस्थामा यो कोरोना भाइरसको कारणले उब्जिएको र केही गलत आर्थिक नीतिहरूको कारणले उब्जिएको यो अवस्थामा अहिले चालु आर्थिक वर्षमा कर्मचारी बैठक भत्तामा पैसा नराख्नु र अहिले आएर एकाएक हाम्रो एउटा नौजवान केही गरौँ चाहने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको समयमा 21 लाख यो कर्मचारी बैठक भत्ता शीर्षकमा राख्नु उपयुक्त भएन। यो चाहिँ अत्यन्त गैरमुनासिब भयो। यो मुलुकको आर्थिक सङ्कटको जुन गम्भीरता छ, आज सरकारदेखि संसदसम्म, आम पोलिटिकल फोर्सेससम्म, आम सचेत नागरिकसम्म जुन एउटा गम्भीर हुनुपर्ने, एउटा गम्भीरता महसुस गर्नुपर्ने यो मुलुकको लागि आजको परिप्रेक्ष्यमा हामी आफ्नो ठाउँबाट केही न केही आफ्नो जीवको, आफ्नो शरीरको एक टुक्रा मासु देशलाई दिएर भए पनि, रगतको एक थोपा राष्ट्रलाई दिएर भए पनि मुलुकलाई जोगाउँ र मुलुकलाई रक्षा गरौँ र आर्थिक विकासको बाटोलाई अलिकति यो च्यालेन्जिङ अवस्थामा अगाडि बढाउँ भन्ने सोचको साथ, चिन्तनको साथ जसरी सरकार जानुपर्ने हो, त्यो न सरकार आम रूपमा जान सक्यो, न संस्कृति पर्यटन मन्त्रालयका मन्त्रीजी जान सक्नुभयो। त्यसकारणले यो हिसाबले जुन विनियोजन गरियो त्यसप्रति मेरो घोर आपत्ति छ। तथापि म संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रीलाई विशेष रूपमा म धन्यवाद दिन चाहन्छु कि अहिलेको चालु आर्थिक वर्षमा 5 अरब 79 करोड बजेट छुट्याइएकोमा आगामी यो 77-78 को आर्थिक वर्षमा उहाँले लडेर अर्थ मन्त्रालय जस्तो एकदम जद्दोजहद गर्ने, एकदम ज्याद्रो मन्त्रालयसँग भिडेर लडेर उहाँले 26 अरब विनियोजन गराउन सक्नु भएको छ, सफल हुनुभएको छ। यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र म यो मन्त्रालयको बारेमा धेरै कुरा म राख्न चाहन्न, तर म आफै पनि त्यहाँ बसेको सन्दर्भमा 1-2टा आग्रह साथ यो मन्त्रालय कुराले म टुङ्ग्याउन चाहन्छु। सामान्य अध्यक्ष महोदय मार्फत म सम्बन्धित माननीय मन्त्रीजीलाई 3टा कुरामा विशेष रूपमा अहिलेको मुलुकलाई अगाडि राखेर, अहिलेको देशलाई अगाडि राखेर, जनतालाई अगाडि राखेर 3टा कुरा कमसेकम तपाईँ गरेर जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा
म आफै त्यहाँ हुँदाखेरि धेरै ठुलो चुनौती, यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई धेरै ठुलो चुनौती थियो। विभिन्न किसिमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले त्यो आयोजना अगाडि नबढोस् भन्ने चुनौती थियो। तर ऐतिहासिक रूपमा कहिले नबनेको मैले आफ्नै नेतृत्वमा त्यति बेला मन्त्रीको नेतृत्वबाट सहजीकरण, उच्च स्तरीय सहजीकरण समिति बनाएर, सहयोग र सहजीकरण समिति बनाएर त्यो कामलाई मैले जसरी फाँडेर अगाडि बढाउने प्रयत्न गरेँ। यो आयोजना, यो प्रोजेक्ट एउटा मुलुकको एउटा गेम चेन्जर प्रोजेक्ट हो। यो गेम चेन्जर प्रोजेक्ट भएको सन्दर्भमा उहाँ त्यहाँ हुन्जेलसम्म मेरो आग्रह छ कि यो प्रोजेक्टलाई कुनै पनि किसिमको भूत र प्रेत नलागोस्, दायाँ बायाँ प्रोजेक्ट नहोस्, यो प्रोजेक्ट अगाडि बढोस्। मुलुकको यो 2 नम्बर प्रदेशको मात्रै कुरा होइन, समग्र देशको निमित्त एउटा गेम चेन्जर प्रोजेक्ट हो, यो अगाडि बढोस् भन्ने म चाहन्छु, त्यो सल्लाह दिन चाहन्छु। र दोस्रो सबभन्दा गम्भीर कुरा, त्यहाँ ब्रह्मलुट हुने, लखनऊ लुट हुने, त्यो भनेको विभिन्न व्यक्तिको नाममा, त्यो संस्कृति जुन महाशाखा छ, विभिन्न व्यक्तिको नाममा खडा गरिएको पुरस्कार कोषहरू र धार्मिक स्थल विकासको नाममा गठन गरिएका विकास समितिहरू र विभिन्न नेताहरूको नाममा खडा गरिएका प्रतिष्ठानहरू, यो 3टा शीर्षकमा ब्रह्मलुट हुँदो रहेछ। पार्टी नेता र कार्यकर्ताहरूको भर्ती केन्द्र हुने रहेछ। यो देशको सम्पत्तिलाई लुटाउने, यो शीर्षक अन्तर्गतको पैसा लाखौँ रुपियाँ, अहिले करोडौँ रुपियाँ तपाईँले विनियोजन गर्नुभएको छ। अहिले पनि सक्नुहुन्छ भने यो 3टै शीर्षकलाई, अब संहिता छ, प्रदेश सरकारले, स्थानीय तहले त्यो यो शीर्षक अन्तर्गत पैसा पाइराखेको छ। अहिले किन संस्कृति पर्यटन मन्त्रालय केन्द्रीय स्तरबाट यो शीर्षकमा पैसा किन खर्च गर्ने? करोडौँको रुपियाँ लुटाउने काम भइरहेछ। प्रतिष्ठानको नाममा सरकारको पैसा खडा गरेर लिएर, तर पार्टीको विदेश विभाग र सङ्गठन विभाग, पार्टीको शाखा कार्यालय, सरकारको पैसा लिएर पार्टीको शाखा कार्यालय खुलिराखेको छ भवनमा। त्यसकारण यो त्यो काम गर्नुहोस्। र अन्तिम के भन्दाखेरि म आफै भोगेर त्यहाँबाट आएको कुरा, यो एयर माफिया, हवाई माफिया र पर्यटन माफियाको जालो त्यो मन्त्रालयमा छ। त्यो जालोलाई तोड्न तपाईँ सक्नुहोस्। त्यही जालोको कारणले म अभिनन्दन गर्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु माननीय म कमरेड रविन्द्र अधिकारी, त्यो जालोको शिकार, त्यो षड्यन्त्रको शिकार हुनुभएको छ। उहाँ कुनै योजना थिएन, चौहान डाँडाबाट फर्किने कुरा थियो, मन्त्रालयको कुनै प्रोग्राम थिएन। रविन्द्र अधिकारी ताप्लेजुङ जाने, त्यो देवी दर्शन गर्न जाने कुनै मन्त्रालयको प्रोग्राम थिएन। किन गयो यति कुरा तपाईँ मात्रै पत्ता लगाउनुहोस्। चौहान डाँडाबाट फर्किने कुरा थियो, किन गयो ताप्लेजुङ? कसले लग्यो? को माफिया थियो? गुपचुप गर्ने यस्ता कुराहरूलाई, यो कुरा तपाईँ जस्ता एउटा इनोभेटिभ, एउटा इनर्जेटिक मिनिस्टर, यसमा केही पत्ता लगाउनुहोस्, खोजबिन गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। यस पछाडि सम्माननीय अध्यक्ष महोदय, मैले यो मन्त्रालयको बारेमा यति मात्रै भने। अब म परराष्ट्र मन्त्रालयको बारेमा के कुरा राख्न चाहन्छु। यो परराष्ट्र मन्त्रालयलाई हाम्रो मन्त्रालय, सबै नेपालीको मन्त्रालय र राम्रो मन्त्रालय, हाम्रो मन्त्रालय र राम्रो मन्त्रालय कसरी बनाउने, यो मन्त्रालयको काम गतिविधिहरूमा म आफै पनि व्यक्तिगत रूपमा प्रत्यक्ष अप्रत्यक्ष धेरै सन्निकट रहेर एउटा गतिविधि गर्ने, काम गर्ने मान्छे भएको नाताले म केही ठोस कुराहरू यो मन्त्रालयको बारेमा राख्न चाहन्छु। अहिले यो मन्त्रालयले दीर्घकालीन सोच भनेर बृहत्तर राष्ट्र हितको रक्षा गर्दै स्वतन्त्र, प्रतिष्ठित एवं समृद्ध नेपाल निर्माण गर्ने भन्ने उद्देश्य लिएको छ। यहीँनिर म सुझाव दिन चाहन्छु। त्यो के भन्दाखेरि नेपाल स्वतन्त्र छ, नेपाल स्वाधीन छ, यसलाई स्वतन्त्र गर्नुपर्ने जरुरी छैन। नेपाललाई बलियो प्रतिष्ठित र समृद्ध नेपाल कसरी बनाउने भन्ने सोचबाट परराष्ट्र मन्त्रालय अगाडि जानुपर्दछ। र अहिलेको सन्दर्भमा खास गरेर परराष्ट्र मन्त्रालयमा अहिलेको चालु आर्थिक वर्षमा 6 र 5 करोड विनियोजन गरिएको थियो। अहिले 6 अरब 28 करोड, मोटामोटी 23 करोडको बढोत्तरी भएको छ। कुनै ठुलो बढोत्तरी छैन। अलिकति असन्तुलन पुँजीगत खर्च र चालु खर्चको बिचमा अलिकति असन्तुलन चाहिँ देखिएको छ। त्यो असन्तुलन देखिए पनि म त्यो त्यति ठुलो आपत्तिजनक म ठान्दिनँ, किन भन्दाखेरि चालु खर्च अन्तर्गत जे जस्ता कामहरू गर्ने भनेर यो पुस्तिकामा राखिएको छ, त्यो आफैमा कामहरू राम्रा छन्। त्यसकारणले अहिले म यो बरु के भन्न चाहन्छु भने, अलिकति यो रकम यसमा पुगेको छैन, यो मन्त्रालयमा रकम पुगेको छैन। यो पहिलोवती बोलेको अवस्था छ। यो अहिलेको कोभिडले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा रोजगारीमा सङ्कट भएको छ, अहिले नेपाललाई विभिन्न ठाउँहरूबाट ऋण आउने सन्दर्भ छ र
पर्यटन मन्त्रालयलाई यो पर्यटनलाई बढाउनु आदि इत्यादि धेरै किसिमको चुनौतीहरू अवस्था छ। यो चुनौतीलाई सामना गर्नको निमित्त र परराष्ट्र मन्त्रालय अत्यन्त प्रभावकारी मन्त्रालयको रूपमा अगाडि बढाउनको निमित्त सामान्य अध्यक्ष महोदय 2 लाइनमा मात्रै भन्न चाहन्छु कि यसमा एउटा चिज नदेखिराखेको मैले, एउटा पब्लिक डिप्लोमेसी डिभिजन परराष्ट्र मन्त्रालयलाई अविलम्ब एउटा शाखा वा महाशाखाको रूपमा पब्लिक डिप्लोमेसी डिभिजन खडा गर्न म आग्रह गर्न चाहन्छु र अहिलेको च्यालेन्जिङ अवस्थामा हरेक कर्मचारीहरूलाई जहाँ 30वटा देशमा हाम्रा राजदूतावासहरू छ। माननीय सदस्यहरू, खर्च कटौती प्रस्तावको खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय रमेश जङरायमाझीलाई आफ्ना खर्च कटौतीका प्रस्तावहरू प्रस्तुत गर्दै आजको लागि निर्धारित मन्त्रालयका विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय उपलब्ध गराउँदछु। समय 10 मिनेट। सम्माननीय अध्यक्ष महोदय, मैले 4वटा मन्त्रालयको विषयमा आज भाग लिइरहेको छु। त्यसमध्ये रक्षा मन्त्रालयको यो 34500/113 अन्तर्गत 34500/1 अन्तर्गत लगायतको यो नेपाली सेनाको कार्य दक्षता अभिवृद्धि गर्न र विपद व्यवस्थापन आवश्यक उपकरण सामग्री समेतको उपलब्ध गराउन नसकेको विनियोजित रकमबाट 100 रुपियाँ घटाइयोस् भनेर एउटा गरेको छु भने, यस्तै गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा चाहिँ यसको विनियोजित रकममा 100 रुपियाँ घटाइयोस् भनेर र यसमा पनि गरेको छु। यसको पनि शीर्षक 36500/113 र चालु उसबाट छ। त्यस्तै गरेर गृह मन्त्रालयको विविध खर्चमा इन्धन पदाधिकारीको विषयमा पनि यसरी नै 100 रुपियाँ घटाइयोस् 1 रुपियाँ घटाइयोस् भनेर गरेको छु भने प्रधानमन्त्री कार्यालयले आफ्नो राष्ट्रिय अनुसन्धान विभाग, राजस्व विभाग, सम्पत्ति शुद्धिकरण लगायतका निकायलाई आफ्नो मातहतमा लगेर चाहिँ अरू मन्त्रालयको अधिकार खसेको भने यसमा पनि 1 रुपियाँ घटाइयोस् भनेर यो 4वटा मन्त्रालयमा मैले विनियोजन शीर्षकमाथिको संशोधन प्रस्ताव राखेको छु। सम्माननीय अध्यक्ष महोदय, आज हामीहरू म विशेष गरेर रक्षा मन्त्रालयमा जान चाहन्छु। रक्षा मन्त्रालय मैले योभन्दा अगाडि पनि रक्षा मन्त्रीज्यूलाई भनेको थिएँ, बङ्करदेखि ब्यारेक्ससम्म कहिले नेपाली सेना पुग्छन्? नेपाली सेनाले बङ्करमै जीवन बिताउनु पर्ने हो कि त्यो गरिबका छोराछोरी जो सानो पदमा बसेर काम गरिरहेका छन्, सेनाको जवान सिपाहीहरू तिनले जीवनभर ती बस्नुपर्ने हो कि के हो भनेर भन्दाखेरि होइन, अर्को वर्षसम्ममा ब्यारेकमा पुग्छन् भन्ने जवाफ आएको थियो। तर अर्को वर्ष अब बाँकी छ, सिद्धिन केही दिनभित्र बाँकी छ, त्यो केही दिनभित्रमा पुग्ने हो कि मैले त्यसको त्यो आशा राखेको छु। र जुन तरिकाले यो भूकम्प आएपछि चाहिँ नेपाली सेनाका धेरै भवनहरू ध्वस्त भए, त्यसमध्येमा 210वटा भवनहरू पुनर्निर्माण गर्नुपर्ने थियो। पुनर्निर्माण मध्येमा हालसम्म 71वटा मात्रै भवनहरू चाहिँ पुनर्निर्माण भएका छन् र बन्न बाँकी 139वटा बाँकी छन् र यसको लागि अहिले आवश्यक बजेटहरू पनि छुट्याएको छैन। र अहिले फेरि एउटा चाहिँ के गरिएको छ भने सेनालाई विवादमा पार्ने काम गरियो। अहिले सेना अराजनीतिक गतिविधिबाट बाहिर राख्नुपर्ने लाई हिजो जसरी हामीले न्यायालयलाई ल्याएन एउटा प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनायौँ र त्यसै गरेर न्यायालयलाई पनि त्यो प्र्याक्टिस गर्न खोजेको हो कि आज नेपाली सेनालाई चाहिँ स्वास्थ्य सामग्री खरिद गर्ने नाममा नेपाली सेना अहिले विवादमा आएको छ। जुन मास नेपाली सेनाले 1.95 रुपियाँमा किन्थ्यो त्यही क्वालिटीको सामान आज त्यो मास 44 रुपियाँमा किनेर लिएर आछ। जिटुजी भने के दुईटा गभर्मेन्ट मिलेर खाने हो कि के हो? जिटुजी भनेको अगाडि सेनालाई राख्ने, सेना र दुईटा सरकारको बिचमा कुरा उठाउने, दुईटा सरकारको बिचमा गर्यो भन्ने बनाउने र अनि सेनालाई बिचमा पारेर सेनालाई विवादमा ल्याउने काम यो सरकारले गरेको छ र सेनाको छवि बिगार्ने काम गरेको छ। अहिले सेना नेपाली सेनाले अहिलेसम्म विपदमा परेको बेला जहिले पनि नेपाल सरकारलाई, नेपाली जनतालाई मद्दत गरेको नेपाली सेनालाई यसरी विपदमा ल्याउँदा यसरी अराजनीतिक गतिविधिमा लागेको जुन उद्देश्यका साथ गठन गरेको नेपाली सेना हो, त्यो सेनालाई यसरी ल्याइयो भने भोलि अर्को घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने हो? त्यसकारण पनि यो रगत चुसाउने काम गर्नु हुँदैन। जब रगत चुस्छ र उसको बानी पर्यो भने त्यो फेरि सधैँ पल्कियो भने त्यसको अवस्था दयनीय, हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यसकारण म रक्षा मन्त्रालयलाई त्यसतिर पनि ध्यान आकर्षित गर्न चाहन्छु। र अहिले रक्षा मन्त्रालयले ल्याएको नेपाली सेना ल्याएको 2 अरब 24 करोडको दबाई किनेछ र त्यसमध्ये 4 करोड 50 लाखको चाहिँ
नेपाल एयरलाइन्सलाई भाडा तिरेछ। अनि त्यस पछाडि तपाईँको 2,67,00,000 चाहिँ तातो पानीबाट गाडीमा पनि आएको छ, जहाजबाट पनि आएको छ औषधिहरू। यसरी अहिले पैसा खर्च गरेको देखिन्छ। र फेरि यही सदनमा पनि कुरा उठिसक्यो, सङ्घीय संसदको दुईटै सदनमा कुरा उठिसक्यो। सरकारले 10 अरब रुपियाँ खर्च गर्यो भनियो, तर अस्ति भर्खर कोभिडको समितिले फेरि 8 अरब 37 करोड रुपियाँमा चाहिँ खर्च भयो भन्दाखेरि यसले के देखिन्छ? जनतामा के बुझ्छ? आज 15 वर्षदेखि 30 वर्षको बच्चाहरू सडकमा निक्लेका छन्। सरकार खोइ 10 अरबको खर्च भनेर सोध्न निक्लेका छन्। जो राजनीतिक गतिविधिमा आजसम्म संलग्न भएका छन् ती मान्छेहरू के गरिरहेका छन्? हामीले तिरेको, हाम्रो पिताजीले तिरेको, हाम्रो घर परिवारले तिरेको, हाम्रो समाजले तिरेको ट्याक्सको हिसाब किताब खोज्दाखेरि तिनलाई बालुवाटारबाट प्रधानमन्त्रीले काङ्ग्रेसले असहयोग गरिरहेको छ भनेर खालको अभिव्यक्ति दिनुभएछ। र त्यसैको उसमा केही मन्त्रीले फेरि स्टेटमेन्ट राजनीतिमा कोरोनामा राजनीति छिटो भनेर अभिव्यक्ति पनि दिएको मैले पाएँ। त्यसकारण यो हामी कोरोनामा राजनीति छिराउन चाहिरहेको छौँ, तर कोरोनाको उपचार जसरी हुनुपर्थ्यो आज स्वास्थ्य मन्त्रालयले जसरी गर्नुपर्थ्यो त्यो गरिरहेको छैन। स्वास्थ्य मन्त्रालय आफ्नो अधिकार, आफ्नो क्षेत्राधिकारभित्रको अधिकार चाहिँ अर्कालाई दियो, सेनालाई दियो। यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयको विश्वसनीयता पनि अहिले नागरिकहरूको बिचमा, हामी राजनीतिक पार्टीहरूको बिचमा घटेर गएको छ। र यसरी चाहिँ यो अवस्थाले गर्दाखेरि नेपाली सेनालाई विवादमा पार्ने काम जसरी गरियो यो नगरियोस् भन्न चाहन्छु म। र परराष्ट्र मन्त्रालयको कुरा छ। परराष्ट्र मन्त्रालयले अहिले गर्नुपर्ने कामहरू धेरै काम थियो। परराष्ट्र मन्त्रालय किन सुतेर बसेको छ मलाई थाहा छैन। विदेशमा रहेका श्रमिकहरू आज आफ्नो जागिर खोसिएका छन्, आफूसँग खाने पैसा सिद्धिसकेको अवस्था छ, बाहिर सडकमा सुतिराख्नु परेको अवस्था छ। ती नागरिकप्रतिको यो परराष्ट्र मन्त्रालयको जिम्मेवारी हो कि होइन? परराष्ट्र मन्त्रालयले ती नागरिकहरूलाई ल्याउनुपर्छ कि पर्दैन? र कहिले मसँग एउटा डकुमेन्ट छ, यो नेपाली राजदूतावास सियोल भनेर छ, यो सम्मानीय अध्यक्ष महोदय, यसमा के भनिएको छ भने यहाँबाट नेपाली एयरलाइन्स पठाउने कोरिया, ती कोरियामा रहेका लगभग 1000 मान्छेहरूलाई जसको भिसा सकिएको छ लिन भनेर ती मान्छेलाई पठाउनलाई जहाज, दुई देशको बिचमा हवाई समझौता भएको छैन, त्यसकारण नेपालको जहाज आउन पाउँदैन भनेर यो चिठी आएको छ। नेपालको एमएससीले लेखेको छ कोरियाबाट। र समझौता नभइकन भाडा त्यहाँ जहाज पठाउने भनेर पर्यटन मन्त्रालय कसरी सोध्यो? पर्यटन मन्त्रालयमा त्यो त्यस्ता खालका यो यस्तो गर्नु हुँदैन भन्ने खालका मान्छेहरू कोही पनि रहेनन्। यस्तो खालको हिसाबले मान्छे आउँछ। अहिले अन्त पनि धेरैवटा ठाउँबाट आएका छन् यसरी जहाजहरू यसरी चाहिँ परराष्ट्र मन्त्रालय सम्बद्ध कूटनीतिक नियोग र नेपाल वायु सेवाको काम गराइ तालमेल नमिलेको कारणले धेरै उडानहरू रद्द भएका छन् भनेर यहाँ अस्ति बनाइयो, एउटा सिट बनाइयो। त्यो सिटमा चाहिँ यो दिन जाने भने त्यहाँ छैन मान्छे। जम्मा जम्मी कुवेतबाट 465 जना मान्छे आए, 2800 जना मान्छे ती मान्छेहरू कुवेतबाट आएका मान्छेहरू 2 जना कोरोना देखियो भनेर तिनलाई सङ्क्रमण राखेर अरू मान्छेलाई ल्याउनु हुँदैन, त्यो पनि रोकियो। कुवेत सरकारले पुर्याइदिन्छु तिमीहरूको, अरू देशले पुर्याइदिन्छु भन्दै पनि ल्याउन सक्ने, आफ्नै जहाज पठाउनु पर्ने। किन भन्दा यहाँ कमिसनको खेल छ, कमिसनको विषय छ। र यो आज यी कुराले गर्दाखेरि हामीहरू चाहिँ अत्यन्तै अवस्था। र फेरि परराष्ट्र मन्त्रालय अहिले योभन्दा अगाडिको बजेटमा, अहिलेको 17-18 भन्दा अगाडिको बजेटमा चाहिँ 4टा देशहरूमा राजदूतावास आफ्नै भवन बनाउने भनेको थियो, जसमा मालदिभ्स, पाकिस्तान, अस्ट्रेलिया र चाइना थियो। अहिले मालदिभ्स र पाकिस्तानको बिल्डिङ बनिसक्यो कि के हो मैले यसपालिको बजेटमा देखिनँ त्यो। र चाइना र अस्ट्रेलियामा नयाँ भवन बनाउने, राजदूतावास बनाउने। राजदूतहरू के गरेर बस्छन् त्यहाँ? यो दुईटा अझै पनि दुईटा कोरियामा र मालदिभ्समा अहिले पनि राजदूत छैनन्, राजदूतविहीन छन्। राजदूतहरू त्यहाँ के गरेर बस्छन्? केवल डलर खान मात्रै बस्छन् त्यहाँ। सम्मान्य अध्यक्ष भए राजदूतहरू अहिले नेपाली जनतालाई त्यहाँ श्रम गरेर त्यहाँ बसेकाहरूलाई ल्याउनको लागि उनीहरू क्वारेन्टाइनमा छन्, कोहीसँग सम्पर्क छैनन्। अनि कसरी हुन्छ सम्मान्य अध्यक्ष महोदय? यो अवस्थाले आज राजदूतहरू क्वारेन्टाइन, जनतालाई हेर्नुपर्छ कि पर्दैन? त्यो जिम्मेवारी के को लागि त्यहाँ राजदूत प्रतिनिधि पठाइयो? यहाँबाट कयौँ ठाउँमा हाम्रो राजदूतावास नचाहिने ठाउँमा राजदूतावास नियुक्ति गरेर राखिएको छ। आजको आवश्यकता अनुसार त्यो नचाहिने देशहरू छन् कति ठाउँ, तैपनि राजदूतावास नेपालको अनावश्यक रूपमा खर्च भइरहेको अवस्था छ। सम्मान्य अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रालयको कुरा गरेँ। अब स्वास्थ्य मन्त्रालयलाई मैले मन्त्रीज्यूलाई पटक यो उसमा भने, यो स्वास्थ्य क्षेत्रलाई यो
प्राविधिक प्राधिकरणमा जबसम्म लानुहुन्न स्वास्थ्य जनसङ्ख्या प्राविधिक प्राधिकरणमा तबसम्म यो अमेरिकन मोडलले बन्दैन, ब्रिटिस मोडलमा लिएर जानुपर्छ भने र मन्त्रीज्यूले सुन्नु भएन। किन सुन्नु भएन, के बाध्यता हो, त्यहाँको कर्मचारीको ब्युरोक्रेट्सको फन्दामा पर्नुभयो कि के हो मलाई थाहा छैन। तर मैले मन्त्रीज्यूसँग पटक पटक सोधेँ, त्यहाँ पछाडि पनि फोन गरेर त कहिलेकाहीँ फोन पनि उठ्न छोडिसक्यो मन्त्रीज्यूको, त्यसकारण व्यस्तता पनि होला। र मैले भने यो जबसम्म जाँदैन नेपालको स्वास्थ्य क्षेत्र सुधार हुनेवाला छैन। र सम्मान्य अध्यक्ष महोदय, यसरी अहिले जुन सशस्त्र गृह मन्त्रालय कुरा गर्न चाहन्छु, गृह मन्त्रालयमा चाहिँ यो सशस्त्र प्रहरी बोर्ड पोस्ट भनेर अहिले जुन बजेटमा 39वटा क्षेत्रमा राखिने भन्यो, पहिले 250वटा भनिएको थियो, अहिले 39वटा क्षेत्रमा गर्यो। यसरी कसरी त्यो शान्ति क्षेत्र हुन्छ र जहिले पनि नेपाल प्रहरीमा प्रमोसन गर्दाखेरि जुन उसले पाएको हुन्छ, उसको जुन लभ्याङ्क हुन्छ त्योभन्दा आफ्नो हिसाबले मूल्याङ्कन गरेर त्यहाँ प्रमोसन गर्ने काम गरिएको छ। हामीले अस्ति भर्खरै न्युज सुन्न पायौँ, मन्त्रीका र सचिवका पिएसओहरू इन्सपेक्टरमा प्रमोसन भए, जुन त्यो ग्रुपभित्र पर्दैनन्, प्रमोसनको त्योभन्दा पछाडिको प्रमोसन। त्यस्तै गरेर जहिले पनि कम्युनिस्टको सरकार दलितको कुरा गरेर नथाक्ने, यो कम्युनिस्टको सरकार हो। कम्युनिस्ट पार्टी जहिले पनि दलितको कुरा गरेर नसक्ने। आज सचिव बढुवा गर्ने बेलामा 2 नम्बरमा रहेका मानबहादुर विकलाई 1 नम्बर त गरिएन, 2 नम्बर पनि छोडेर तेस्रो नम्बरको मान्छे सचिव बनाइयो। पहिले दलितको कुरा गरेर नथाक्ने कम्युनिस्टहरू आज कम्युनिस्टको सरकार हुँदाखेरि त्यो अवस्था देखियो, जहाँ आज परम्परा थियो 5-6 वर्षदेखि 1 नम्बर 2 नम्बर गर्दै कर्मचारीलाई प्रमोसन लिएर जाने। यो स्थिति छ। सम्माननीय अध्यक्ष महोदय, यिनै कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।